वेलकम टु फ्रेस फार्म. आज चाहिँ हामीले ठुल्ठुलो फार्महरूसँग चाहिँ लोकप्रिय रहेको तर किसानहरूसँग चाहिँ खासै नपुगेको सुँगुरको जातहरूको बारेमा भिडियो लिएर आएको छौँ. नम्बर एकमा रहेको चाहिँ हाम्रो धराने कालो सुँगुर, यानि कि धराने ब्ल्याक पिग. यो चाहिँ नेपालमै उत्पत्ति भएको सुँगुर हो. यो खासमा नेपालको पूर्वी तराईतिर पाइन्छ र यसको शरीर लामो हुन्छ भने कान झुकेको हुन्छ. यसले एक बेतमा एभरेजमा औसतमा यसले एक बेतमा 8 लिएर 10 बच्चा जन्माउन सक्छ. यो हामीले अगुवा कृषकहरूबाट र फार्महरूबाट हामीले सजिलैसँग यो पाउन सक्छौँ. यो सुँगुरको जात हामीले पाउन सक्छौँ. यसमा रोग सहन सक्ने क्षमता धेरै हुन्छ. यो हेर्ने भने एभरेजमा औसतमा हेर्ने भने 170 केजीदेखि लिएर 200 केजीसम्मको हुन्छ. र हाम्रो दोस्रो नम्बरमा रहेको छ हुर्रा. यो चाहिँ नेपालमा उत्पत्ति भएको सुँगुर हो. यो नेपालको तराई क्षेत्रमा निकै प्रख्यात रूपमा पाइन्छ र यसको रङ कालो खैरो र अरूमा पनि हामीले पाउन सक्छौँ, अरू कलरहरूमा पनि पाउन सक्छौँ. यो 226 दिनमा परिपक्व भइसक्छ र यसले एक बेतमा 8 देखि लिएर 10 बच्चा पाउन सक्छ औसतमा. र औसतमा यसको भालेको तौल भनेको 145 केजीदेखि लिएर 150 केजीसम्म हुन्छ र यसको पोथीको तौल भनेको 150 केजीदेखि लिएर 200 केजीसम्म हुन जान्छ. र यो सुँगुरको जातले थुप्रै रोगहरू सहन सक्ने क्षमता हुन्छ. र हाम्रो तेस्रो नम्बरमा रहेको छ लार्ज व्हाइट योर्कसायर. यो चाहिँ इङ्ल्यान्डको योर्कसायर भन्ने ठाउँबाट उत्पत्ति भएको सुँगुर हो. यो खासमा सेतो रङको पाइन्छ र कहिलेकाहीँ कालो टिका सेतो कालोमा सेतो पनि हुन्छ. घाँटी लामो हुन्छ भने यसको छाती ठुलो हुन्छ. औसतमा यसको तौल भालेको तौल भनेको 300 देखि लिएर 350 केजीसम्म हुन्छ र यसको पोथीको तौल भनेको 250 देखि लिएर 350 केजीसम्म हुन्छ. एभरेजमा हेर्ने भने औसतमा हेर्ने हो भने यसले 9 देखि लिएर 12 बच्चा जन्माउन सक्छ. हाम्रो चौथो नम्बरमा रहेको छ हेम्पसायर. अगुवा किसानहरू फार्महरूको लागि निकै प्रसिद्ध रहेको यो सुँगुर नेपालमा निकै प्रख्यात छ. यी सुँगुरको उत्पत्ति भने अमेरिकामा भएको र यसलाई चिन्न निकै सजिलो छ. घाँटीदेखि लिएर खुट्टासम्म बेल्ट आकारमा सेतो हुन्छ र जिउभरि कालो हुन्छ र कानहरू ठाडो हुन्छ. शरीर सानो भए पनि भालेको शरीर औसतमा हेर्ने भने 300 केजीदेखि लिएर 350 केजीसम्म हुन जान्छ र पोथीको शरीर भने 250 केजीदेखि लिएर 300 हुन जान्छ. र औसतमा हेर्ने हो भने यसले एक बेतमा 9 देखि लिएर 12 बच्चा जन्माउन सक्छ. र हाम्रो पाँचौँ नम्बरमा रहेको छ ड्युरक. ड्युरकको उत्पत्ति भने अमेरिकामा भएको हो र यसको रङ हल्का पहेँलो र रातो हुन्छ. भालेको तौल औसतमा हेर्ने भने 400 केजीसम्मको हुन्छ र पोथीको तौल भनेको 350 केजीसम्म हुन्छ. यसको रङ र छिटो बढ्ने भएकाले किसानसम्ममा यसको लोकप्रिय निकै रहेको छ. किसानसम्म र फार्महरू ठुल्ठुलो फार्महरूसम्म चाहिँ यसको माग निकै रहेको छ. र हाम्रो पाँचौँ नम्बरमा रहेको छ पाख्रीबासी ब्ल्याक. यसको उत्पत्ति पाख्रीबास कृषि अनुसन्धान केन्द्रमा भएको. कसरी भन्नुहुन्छ भने यो जातको सुँगुर चाइनिज फ्यागुलम र हेम्पसायरको क्रस ब्रिड हो. चाइनिज फ्यागुलम र हेम्पसायरलाई चाहिँ कृषि अनुसन्धान केन्द्र पाख्रीबासमा ल्याएर क्रस ब्रिड गरेको कारणले चाहिँ पाख्रीबास ब्ल्याक नामक अर्को सुँगुर निस्किएको, अर्को प्रजाति अर्को जातको सुँगुर निस्किएकाले चाहिँ हामीले पाख्रीबास ब्ल्याक भनिएको हो. यसको रङ कालो सेतो हुन्छ, कान सानो र ठाडो हुन्छ. यसले दिनमा 160 ग्राम तौल लिन सक्छ. अब त्यो आफ्नो केयर मेन्टेन्स र फिडिङमा भर पर्छ. यसको तौल 170 देखि लिएर 160 हुन जान्छ औसतमा. यसले एक बेतमा भनौँ न एक बेतमा 9 देखि लिएर 11 बच्चा जन्माउन सक्छ. र हाम्रो सातौँ नम्बरमा रहेको छ ल्यान्ड रेस. यसको उत्पत्ति भने डेनमार्कमा भएको हो. यसको रङ सेतो कालो र कालोमा सेतो पनि हुन्छ र यसको कान भने ठुल्ठुलो हुन्छ र झुकेको हुन्छ. हेर्दा सानो सानो देखिने तर भालेमा यसको तौल भनेको औसतमा 310 देखि लिएर 400 केजी हुन जान्छ र पोथीमा भने 230 देखि लिएर 250 केजीसम्म हुन जान्छ. र यसले एक बेतमा 9 देखि लिएर 12 बच्चा जमाउन सक्छ. र यो सुँगुर सेक्वा लवसहरूको लागि निकै राम्रो छ. मासु नै मासु खँदिलो मासु हुने भएकाले यो सुँगुर चाहिँ सेक्वा लभर्सहरूको लागि चाहिँ निकै राम्रो हुनेछ. हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला. थ्याङ्क्स फर वाचिङ आवर भिडियो. प्लिज सब्सक्राइब.
subscribe our channel and press the bell icon.